Bye.
तुम दीवा
ओम दीवानम गोमोशम कन्नाया अस्तिनम इदम लाज होती पीनी होगा तो फिर उठ दुलै बस्नु पर्यो बाहिर दुलै दुलैलाई आफ्नो ठाउँमा अब दुलै दुलाला लुगा समाएर बसाउनु पर्यो यिनीहरू बाँदर बसाउ बाबु यो दही समाउ त त्यसलाई सफा पकाउनु पर्यो त्यो भात पकाएको ओम दधी सैतस्यम देवानम कन्नाय दधी आसनम संस्थाय निकालेर राख अब यसरी साइनमै भाग लगाउनु पर्यो बराबर पछि पार नगरिकन बिचमा चट्टा काट झाप्प दुलैले एकपट्टिको दुलैले सम्हाल्यो दुलैले दुलालाई पुछिदिनु पर्छ दुलाले दुलैको मुख पुछिदिनु पर्छ अब सुपारी हाम्रो पर्दैन अब दुला यता फर्किने यता फर्किने अन्त त्यो त अन्त त्यो